हेलो एभ्रिबडी, म चाहिँ उज्जवल सापकोटा, एमबिबिएस सेकेन्ड इयर स्टुडेन्ट। आज चाहिँ अब हामी फेरि इम्युनोलोजीको है एक्वायर्ड इम्युनिटी लिएर चाहिँ म आएको छु है त। ल अब एक्वायर्ड इम्युनिटीको बारेमा सुन है त। अब सुरुमा के थाहा पाउनु पऱ्यो भन्दाखेरि एक्वायर्ड इम्युनिटी नामै के छ। एक्वायर्ड भनेपछि चाहिँ त्यो चाहिँ हाम्रो के भयो, बाई बर्थ आएको थिएन है। बाई बर्थ त्यो इम्युनिटी आएको थिएन भनेपछि के भयो, दिस टाइप अफ है त, दिस टाइप अफ इम्युनिटी है। यो चाहिँ के भएको थियो भन्दाखेरि एक्वायर्ड बाई पर्सन है त, एक्वायर्ड बाई पर्सन ड्युरिङ हिज लाइफ टाइम है। यो चाहिँ के भयो, ड्युरिङ हिज लाइफ टाइम। यो चाहिँ के भयो, उसले चाहिँ लाइफ टाइम है। अनि एक्वायर्ड इम्युनिटीको लागि के चाहिन्छ, प्रायर एक्सपोजर चाहिन्छ है त। एक्सपोजर टु माइक्रो अर्ग्यानिजम्स है, माइक्रो अर्ग्यानिजम्स। यसको लागि चाहिँ के भयो, माइक्रो अर्ग्यानिजम चाहिन्छ है। माइक्रो अर्ग्यानिजमको एक्सपोजर भएपछि मात्रै के हुन्छ, एक्सपोजर हुन्छ। पहिला यसको लागि चाहिँ प्रायर एक्सपोजर टु के चाहिन्छ, माइक्रो अर्ग्यानिजम चाहिन्छ। देन अन्ली त्यसपछि है, देन अन्ली के हुन्छ, इम्युन सिस्टम चाहिँ कम टु प्ले है। त्यसपछि बल्ल इम्युन सिस्टम चाहिँ के हुन्छ, कम टु प्ले है। त्यसपछि यो चाहिँ के छ, यो एक्वायर्ड इम्युनिटी चाहिँ एकदमै के छ, इट इज स्पेसिफिक है। इट इज स्पेसिफिक फर वाइड रेन्ज अफ माइक्रो अर्ग्यानिजम्स है त। यो चाहिँ वाइड रेन्ज अफ माइक्रो अर्ग्यानिजम्सको लागि चाहिँ के छ, स्पेसिफिक छ। जब कि हामीले पहिला के पढेको थियौँ, इनेट इम्युनिटी चाहिँ के थियो, इनेट इम्युनिटी चाहिँ के थियो भन्दाखेरि, इनेट इम्युनिटी चाहिँ एकदम स्पेसिफिक, नन स्पेसिफिक थियो है। इनेट इम्युनिटी चाहिँ नन स्पेसिफिक थियो। एक्वायर्ड इम्युनिटी चाहिँ स्पेसिफिक हुन्छ है, फर वाइड रेन्ज अफ के भयो, माइक्रो अर्ग्यानिजम्स। कसरी त्यो हुन्छ त्यो पनि हामी अहिले एकछिनमा पढिहाल्छौँ है त। अनि त्यसपछि एक्वायर्ड इम्युनिटीको एउटा फिचर अर्को के सम्झिनु पऱ्यो भन्दाखेरि, यसमा चाहिँ के हुन्छ, मेमोरी सेल्सहरू चाहिँ प्रेजेन्ट हुन्छ। एक्वायर्ड इम्युनिटीमा चाहिँ मेमोरी सेल्सहरू प्रेजेन्ट हुन्छ है। त्यसैले चाहिँ के हुन्छ, प्राइमेरी इम्युन रेस्पोन्स। त्यसैले प्राइमरी इम्युन रेस्पोन्स चाहिँ के हुन्छ, प्राइमेरी इम्युन रेस्पोन्स भन्दा चाहिँ के हुन्छ, सेकेन्डरी इम्युन रेस्पोन्स चाहिँ के हुन्छ, ग्रेटर हुन्छ। सेकेन्डरी के भयो, इम्युन रेस्पोन्स है। यसमा चाहिँ के हुन्छ, मेमोरी सेल्सहरू प्रेजेन्ट हुन्छ। त्यसैले प्राइमेरी इम्युन रेस्पोन्स भन्दा चाहिँ सेकेन्डरी इम्युन रेस्पोन्स चाहिँ के हुन्छ, ग्रेटर है त। म जहाँ पनि यो कुरा सम्झाएको छु किनकि यो इम्पोर्टेन्ट छ। ग्रेटर हुन्छ अनि एकदम के हुन्छ, फास्ट हुन्छ है। यो चारवटा फिचर चाहिँ जान्न पऱ्यो है त। प्रायर एक्सपोजर टु माइक्रो अर्ग्यानिजम्स, अनि स्पेसिफिक है, स्पेसिफिक है। त्यसपछि प्रायर एक्सपोजर, सुरुमा एक्सपोजर हुनैपर्छ, बिना एक्सपोजर यत्तिकै आउँदैन है। त्यसपछि यो चाहिँ के भयो, एक्वायर्ड बाई पर्सन ड्युरिङ हिज के भयो, एक्वायर्ड बाई पर्सन ड्युरिङ हिज लाइफ टाइम। अनि अर्को चाहिँ के भयो, मेमोरी सेल्स प्रेजेन्ट। चारवटा फिचर चाहिँ के हुनु पऱ्यो, जान्नु पऱ्यो है त। एक्वायर्ड इम्युनिटी भन्ने बित्तिकै ती चारवटा चाहिँ सुरुमा भन्नु पऱ्यो है। अब एक्वायर्ड इम्युनिटीमा नि के पर्छ, दुईवटा हुन्छ। एक्वायर्ड इम्युनिटी पनि के हुन्छ, एक्वायर्ड इम्युनिटी पनि दुईवटा हुन्छ। एउटा चाहिँ एन्टिबडी है त, एन्टिबडी मिडिएटेड इम्युनिटी। एउटा चाहिँ के हुन्छ, एन्टिबडी मिडिएटेड के हुन्छ, इम्युनिटी है। एउटा चाहिँ के हुन्छ, एन्टिबडी मिडिएटेड इम्युनिटी है। अर्को चाहिँ के हुन्छ, सेलुलर इम्युनिटी, सेलुलर इम्युनिटी है। एन्टिबडी मिडिएटेड इम्युनिटीलाई चाहिँ के भनिन्छ, ह्युमरल इम्युनिटी भनिन्छ है त। एन्टिबडी मिडिएटेड इम्युनिटीलाई चाहिँ के भन्छ, ह्युमरल इम्युनिटी भनिन्छ। अब सुरुमा चाहिँ हामी आज एन्टिबडी मिडिएटेड इम्युनिटीको बारेमा पढौँ है त। अब यसमा चाहिँ यो चाहिँ कसले मिडिएट गर्छ, यो चाहिँ के भयो, मेडिएटेड बाई है त। एन्टिबडी चाहिँ कसले हो, इट इज मेडिएटेड बाई बी लिम्फोसाइट। इट इज मेडिएटेड बाई के भयो, बी लिम्फोसाइट है। अनि त्यसपछि रिक्वायर्स or do not require T lymphocytes है। requires or do not requires के भयो, T lymphocytes
त्यसपछि ह्युमरल इम्युनिटीको काम चाहिँ के हो, फर्मेसन अफ, मेनली यसको काम चाहिँ फर्मेसन अफ एन्टिबडी, फर्मेसन अफ एन्टिबडी है। अनि त्यसपछि यति तिनवटा काम, यति कुरा चाहिँ सुरुमा जान्नु पऱ्यो है त। कसैले तिमीलाई एन्टिबडी मेडिएटेड ह्युमरल इम्युनिटीको बारेमा सोध्यो भने सुरुमा तिमीले मेडिएटेड बाई के भयो, बी लिम्फोसाइट, रिक्वायर्स अर डु नट रिक्वायर टी लिम्फोसाइट्स, अनि फर्मेसन अफ एन्टिबडी, यो तिनवटा चाहिँ क्यारेक्टरिस्टिक्स हो है त। अब चाहिँ मेकानिजम अफ ह्युमरल इम्युनिटी है त। यो मेकानिजम अफ ह्युमरल इम्युनिटी नबुझेपछि चाहिँ अरू टपिकहरू पनि बुझ्न अलिकति गाह्रो हुन्छ, त्यही भएर यो चाहिँ अलिकति बुझ्नुपर्छ है त। यसमा चाहिँ सुरुमा के छ, मेकानिजम अफ ह्युमरल इम्युनिटी, मेकानिजम अफ ह्युमरल इम्युनिटी है त। मेकानिजम अफ ह्युमरल इम्युनिटी, अथवा यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ अर्को हाम्रो भाषामा चाहिँ है हाउ एन्टिबडी इज फर्मड है त। कसरी एन्टिबडी फर्म भयो त है, हाउ एन्टिबडी इज फर्म, त्यो चाहिँ हामी के गर्छौँ, त्यो चाहिँ हामी पढ्दैछौँ है त, हाउ एन्टिबडी इज फर्मड है। सुरुमा चाहिँ अब के हुने रहेछ भन्दाखेरि, सुरुमा अब ह्युमरल इम्युनिटीको सुरुमा है त, सुरुमा चाहिँ के चाहिन्छ भन्दाखेरि हामीलाई है, यसको चाहिँ 5वटा स्टेप छ। यो स्टेप तिमीहरूले जान्नु पऱ्यो। सुरुमा चाहिँ अलिकति गाह्रो हुनसक्छ, पछि चाहिँ एकदम सजिलो हुन्छ है त, नर्मल हो है, यो एकदम नर्मल कुरा हो। सुरुमा एन्टिजेन प्रेजेन्टेसन है, एन्टिजेन प्रेजेन्टेसन, मेकानिजम अफ ह्युमरल इम्युनिटी है। त्यसपछि क्लोनल है त, क्लोनल सेलेक्सन, यो सबै बुझिन्छ है त एकैछिनमा। मैले सुरुमा टपिक मात्र इलिस्ट्रेट गरेँ। अर्को हुन्छ क्लोनल एक्सपेन्सन, त्यसपछि एक्टिभेसन अफ बी लिम्फोसाइट्स, एक्टिभेसन अफ के भयो, बी लिम्फोसाइट्स। त्यसपछि के भयो, एन्टिबडी प्रोडक्सन, one moment है, just give a break। ल है त, एन्टिबडी प्रोडक्सन है, एन्टिजेन प्रेजेन्टेसन, क्लोनल सेलेक्सन, क्लोनल एक्सपेन्सन, एक्टिभेसन अफ बी लिम्फोसाइट, त्यसपछि एन्टिबडी के भयो, एन्टिबडी प्रोडक्सन है त। सुरुमा के हुन्छ भन्दाखेरि एन्टिजेन प्रेजेन्ट गर्नु पऱ्यो है। सुरुमा चाहिँ अब हामीलाई के थाहा पाउनु पऱ्यो भन्दाखेरि, एन्टिजेन प्रेजेन्ट गर्नको लागि है, एन्टिजेनलाई चाहिँ है, एन्टिजेनलाई चाहिँ केले प्रेजेन्ट गर्ने हो है त, केले प्रेजेन्ट गर्ने हो, कसलाई प्रेजेन्ट गर्ने हो है, टु हुम। सुरुमा यो कुराहरू थाहा पाउनु पऱ्यो है, कसले प्रेजेन्ट गर्ने। सुरुमा चाहिँ एन्टिजेन प्रेजेन्ट गर्नको लागि चाहिँ हाम्रो बडीमा एन्टिजेन प्रेजेन्टिङ सेल्सहरू हुन्छ है त। एन्टिजेन प्रेजेन्ट गर्नको लागि चाहिँ हाम्रो बडीहरूमा एन्टिजेन प्रेजेन्टिङ सेल्सहरू हुन्छ। एन्टिजेन प्रेजेन्टिङ सेल्सहरू 3टा छन्, नाम जान्नुपर्छ है त तिमीहरूले। एउटा के भयो, डेन्ड्राइटिक सेल्स, एउटा के हो, डेन्ड्राइटिक सेल्स, अनि म्याक्रोफेज, डेन्ड्राइटिक सेल्स, म्याक्रोफेज, अनि बी लिम्फोसाइट्स। यिनीहरूले चाहिँ के भयो, एन्टिजेनलाई के गर्छ, एन्टिजेनलाई प्रेजेन्ट गर्छ है, एन्टिजेनलाई के गर्छ, प्रेजेन्ट गर्छ है त। एन्टिजेन प्रेजेन्टिङ सेल्स भन्यो भने कसैले सोध्यो भने यो 3टा भन्नु पऱ्यो है, डेन्ड्राइटिक सेल, म्याक्रोफेज, बी लिम्फोसाइट। कसलाई प्रेजेन्ट गर्ने हो त, प्रेजेन्ट गर्ने भनेको नेइभ टी सेल्स, अथवा के भयो, हेल्पर टी सेल्स है त। कसलाई हो भन्दाखेरि हेल्पर टी सेललाई के गर्नु पऱ्यो, हेल्पर टी सेललाई चाहिँ एन्टिजेन प्रेजेन्ट गर्नु पऱ्यो है। अब एन्टिजेन प्रेजेन्ट गर्ने बेला है, एन्टिजेन प्रेजेन्ट गर्ने बेला चाहिँ टी सेललाई है त, टी सेलको चाहिँ के हुन्छ, टी सेलको है त, टी लिम्फोसाइट्स है, एन्टिजेन चाहिँ यसलाई के गर्नु पऱ्यो, यसले चाहिँ प्रेजेन्ट गर्ने हो
है टी लिम्फोसाइटसँग। अब सुरुमा के थाहा पाउनुपर्छ भन्दाखेरि टी लिम्फोसाइटले चाहिँ जस्तो पायो त्यस्तै एन्टिजेन एक्सेप्ट गर्दैन है त। टी लिम्फोसाइटको लागि चाहिँ दुईवटा क्राइटेरिया हुन्छ। एउटा चाहिँ के हुन्छ यसको रिसेप्टरमा है त, टी सेलको रिसेप्टर है, टी सेल भएपछि टी सेल रिसेप्टरमा चाहिँ त्यो एन्टिजेन फिट हुन पऱ्यो है त। त्यो एन्टिजेन चाहिँ के गर्नु पऱ्यो, फिट हुन पऱ्यो। अनि एन्टिजेन प्रेजेन्टिङ सेलले है त, त्यसपछि एन्टिजेन प्रेजेन्टिङ सेलले चाहिँ है, अनि एन्टिजेन प्रेजेन्टिङ सेलले चाहिँ त्यसलाई के गर्नु पऱ्यो, प्रेजेन्ट गर्नु पऱ्यो है। यत्तिकै एन्टिजेन मात्रै आयो भने हुँदैन, एन्टिजेन प्रेजेन्टिङ सेलले चाहिँ प्रेजेन्ट गर्नु पऱ्यो त्यो एन्टिजेनलाई। अनि एन्टिजेन प्रेजेन्टिङ सेल है, मैले एपिसी भन्छौँ, हामी सर्टकट पनि एपिसी नै भन्छौँ है त, एन्टिजेन प्रेजेन्टिङ सेल है। एन्टिजेन प्रेजेन्टिङ सेलले चाहिँ त्यो एन्टिजेनलाई केमा लिएर आउनु पऱ्यो, एमएचसी क्लास 2 मोलिक्युलमा है त, एमएचसी क्लास 2 मोलिक्युलमा। एमएचसीको बारेमा पनि एउटा लेक्चर आउँछ है त, अहिलेलाई यति सम्झ्यौ। रिसेप्टरमा चाहिँ सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि हामीले के भन्यौँ, एन्टिजेनलाई प्रेजेन्ट गर्नु पऱ्यो है। एन्टिजेन प्रेजेन्टिङ सेलहरूले चाहिँ कसलाई एन्टिजेन प्रेजेन्ट गर्ने हो, प्रेजेन्ट गर्ने चाहिँ हेल्पर टी सेललाई है, नेइभ टी सेललाई अथवा टिएच सेललाई है, नेइभ हेल्पर टी सेल्स भनेर सम्झिँदा हुन्छ है त। अनि हेल्पर टी लिम्फोसाइट्सहरू चाहिँ के हुन्छ, यिनीहरूलाई चाहिँ जस्तो पायो त्यस्तै एन्टिजेन हुँदैन है त। एक त उनीहरूको टी सेलको रिसेप्टरमा फिट हुने एन्टिजेन चाहियो है, अनि त्यो एन्टिजेन चाहिँ यसलाई एन्टिजेन प्रेजेन्टिङ सेलहरूले प्रेजेन्ट गर्नु पऱ्यो। एन्टिजेन प्रेजेन्टिङ सेलहरूले चाहिँ त्यो एन्टिजेनलाई चाहिँ एमएचसी क्लास 2 मोलिक्युलमा राखेर बल्ल के गर्नु पऱ्यो, प्रेजेन्ट गर्नु पऱ्यो है। अब यसको सिनारियो के हुन्छ म भन्छु है त। अब हाम्रो बडीमा के हुन्छ भन्दाखेरि है, हाम्रो बडीमा चाहिँ अब सुरुमा है त नर्मल्ली चाहिँ हाम्रो जुन म्याक्रोफेज छ है, हाम्रो बडीमा चाहिँ नर्मल्ली म्याक्रोफेजले चाहिँ के गर्छ भन्दाखेरि अब सुरु हुन्छ है त कहानी है। अब म्याक्रोफेजले है, यो चाहिँ यो के भयो, म्याक्रोफेज है, यो चाहिँ मानौँ के भयो, हाम्रो म्याक्रोफेज है त। अनि त्यसपछि म्याक्रोफेजले चाहिँ मानौँ यो चाहिँ के भयो, ब्याक्टेरिया है त, यो चाहिँ सिङ्गो ब्याक्टेरिया। अनि सिङ्गो ब्याक्टेरियालाई चाहिँ म्याक्रोफेजले के गर्छ, आफ्नो हाइड्रोलाइटिक इन्जाइम्सले है त, केले हो, आफ्नो हाइड्रोलाइटिक इन्जाइम्सले, आफ्नो हाइड्रोलाइटिक इन्जाइम्सले चाहिँ साइज है त, एन्टिजेन है त, स्मल साइज बनाउँछ। कतिको भन्दाखेरि इम्युनोजेनिसिटी, त्यसको चाहिँ के हुन सकोस्, इम्युनोजेनिसिटी हुने खालको के गर्छ, ब्याक्टेरियालाई ब्रोक गरेर त्यसको एन्टिजेन निकाल्छ है। अनि त्यो एन्टिजेनलाई चाहिँ म्याक्रोफेजले है, यहाँबाट चाहिँ त्यो एन्टिजेनलाई चाहिँ म्याक्रोफेजले केमा प्रेजेन्ट गर्छ भन्दाखेरि एमएचसी है, यहाँ मैले दुईवटा यो देखाउँछु, यो चाहिँ के भयो है त, यो एन्टिजेनलाई चाहिँ यहाँ राखेर के गर्छ, यो चाहिँ के भयो, यो चाहिँ एमएचसी क्लास 2 मोलिक्युल है त, यो चाहिँ के भयो, एमएचसी क्लास 2 मोलिक्युल है। भने चाहिँ सुरुमा के बुझ्नु पऱ्यो, म्याक्रोफेजले है, म्याक्रोफेजले चाहिँ एउटा एन्टिजेनलाई ब्याक्टेरियालाई ब्रेक गरेर है, ब्रेक केले गर्ने, हाइड्रोलाइटिक इन्जाइमले। अनि कत्रो बनाउने एन्टिजेन, जुन एन्टिजेनको चाहिँ के हो, इम्युनोजेनिसिटी हुन सकोस् है, त्यत्रो एन्टिजेन बनाउँछ। अनि त्यसलाई चाहिँ कहाँ राख्छ, यसले एमएचसी क्लास 2 मोलिक्युलमा राख्छ। अनि कसलाई प्रेजेन्ट गर्छ भन्दाखेरि टी लिम्फोसाइटलाई है त, टी लिम्फोसाइटलाई है, टी लिम्फोसाइटलाई। अब टी लिम्फोसाइट पनि हाम्रो बडीमा धेरै हुन्छ है त। कुनै टी लिम्फोसाइटको के हुन्छ, रिसेप्टर यस्तो भइदिन्छ है त, कुनै टी लिम्फोसाइटको रिसेप्टर यस्तो छ, कुनै टी लिम्फोसाइटको रिसेप्टर के छ, यस्तो छ, कुनै टी लिम्फोसाइटको रिसेप्टर यस्तो छ। यो किन भनेको भन्दाखेरि डिफ्रेन्ट ब्याक्टेरियाको लागि है त, डिफ्रेन्ट के भयो, डिफ्रेन्ट ब्याक्टेरियाको लागि के छ, डिफ्रेन्ट ब्याक्टेरियाको लागि अथवा डिफ्रेन्ट एन्टिजेन भनौँ, डिफ्रेन्ट एन्टिजेनको लागि चाहिँ के हुन्छ, टी सेल रिसेप्टर है त, टी सेल है, यो एउटा के भयो, टी सेल हो, यो अर्को के भयो, यो पनि टी सेल हो, अर्को यो चाहिँ के भयो, अर्को टी सेल हो। त्यसैले डिफ्रेन्ट ब्याक्टेरियाको लागि चाहिँ के भयो, डिफ्रेन्ट टी सेल रिसेप्टर छ है। त्यसैले चाहिँ के भनेको थियौँ, देयर इज वाइड डाइभर्सिटी, मैले त्यही भएर सुरुमा लेक्चरमा भनेको थिएँ नि त्यहाँ, वाइड डाइभर्सिटी इन के भयो, एक्वायर्ड इम्युनिटी। डाइभर्सिटी किन हुन्छ, डाइभर्सिटी एउटा यसको यो कारणले भएको है त, एक्वायर्ड इम्युनिटीमा डाइभर्सिटी भएको एउटा मेन रिजन पनि के भयो, यही हो कि टी सेल रिसेप्टरहरू चाहिँ के छ, डिफ्रेन्ट छ है। यदि यो ब्याक्टेरिया चाहिँ के छ, साल्मोनेला छ है त, साल्मोनेला छ भनेपछि यो एमएचसीमा जुन यो साल्मोनेलाको मोलिक्युल छ है, त्यो चाहिँ यो चाहिँ सिगेलाको लागि बनेको रिसेप्टर छ भने त्यहाँ फिट हुँदैन। यो चाहिँ गएर कहाँ फिट हुन्छ,
साल्मोनेलाकै है मानौँ यो साल्मोनेलाकै लागि बनेको रिसेप्टर छ भने चाहिँ यो साल्मोनेलाकै रिसेप्टरमा गएर चाहिँ यो के हुन्छ फिट हुन्छ है। यसलाई चाहिँ यो फेनोमेननलाई चाहिँ के भन्छ भन्दाखेरि यो फेनोमेननलाई चाहिँ मैले अहिले लेखेको थिएँ क्लोनल के भयो क्लोनल सेलेक्सन। यसलाई चाहिँ के भनिन्छ क्लोनल सेलेक्सन भन्छ है। क्लोनल सेलेक्सन अझै भ्याएँ होइन, सुरुबाट म फेरि एकपल्ट रिभाइज गरिदिएँ है। सुरुमा के भयो म्याक्रोफेजले कुनै पनि ब्याक्टेरियालाई आफ्नो हाइड्रोलाइटिक इन्जाइमले डिस्ट्रोय गरेर है त्यो एन्टिजेनलाई चाहिँ कहाँ प्रेजेन्ट गरेको थियो MHC क्लास 2 मोलिक्युलमा राखेर चाहिँ कसलाई प्रेजेन्ट गरेको थियो MHC क्लास 2 मोलिक्युलमा राखेर चाहिँ टी सेललाई प्रेजेन्ट गरेको थियो। किनभनेको यो भनेको एउटा के भयो एन्टिजेन प्रेजेन्टिङ सेल हो है। म्याक्रोफेज भनेको के भयो एन्टिजेन प्रेजेन्टिङ सेल हो। अब एन्टिजेन प्रेजेन्टिङ सेल भएपछि के हुन्छ यसले एन्टिजेन प्रेजेन्ट गर्यो केमा राखेर MHC क्लास 2 मोलिक्युलमा राखेर कहाँ प्रेजेन्ट गर्यो टी सेलमा प्रेजेन्ट गर्यो। अब टी सेल पनि धेरै छन् हामीसँग है, टी सेल पनि के छन् धेरै छन्। अब त्यही पर्टिकुलर एन्टिजेनको लागि भनेको रिसेप्टरमा यति गएर फिट भयो। जस्तै यसमा चाहिँ गएर के हुन्छ यो चाहिँ गएर फिट हुन्छ है त, सेकेन्डमा चाहिँ गएर के हुन्छ यो फिट हुन्छ। फिट भएपछि बल्ल के भयो हाम्रो क्लोनल सिलेक्सन भयो। अब जे गर्ने यो काम यो टी लिम्फोसाइडले गर्छ, अरू टी लिम्फोसाइडहरूको यहाँ काम लागेन। यसरी चाहिँ के भयो भन्दाखेरि वाइड डाइभर्सिटी भन्ने भयो है, वाइड डाइभर्सिटी भन्ने भयो एक्वायर्ड इम्युनिटीमा। किनकि अब हामीले यो प्रोसेसबाट एन्टिबडी निकालिन्छ भने साल्मोनेलालाई बनेको एन्टिबडी चाहिँ फरक हुने भयो, किनकि त्यसको लागि एक्टिभेट भएको टी सेल पनि फरक हुने भयो। अब त्यो टी सेलले एक्टिभेट गर्ने बी सेल पनि अब साल्मोनेलाको लागि फरक हुन्छ। त्यसैले के छ वाइड डाइभर्सिटी इन के छ वाइड डाइभर्सिटी इन के भयो एक्वायर्ड इम्युनिटी है। त्यसैले वाइड डाइभर्सिटी इन एक्वायर्ड इम्युनिटी भनेको किनकि के भयो डिफ्रेन्ट ब्याक्टेरिया अथवा डिफ्रेन्ट एन्टिजेनको लागि चाहिँ डिफ्रेन्ट के छ टी सेल रिसेप्टर छ है। अनि गएर एन्टिजेन चाहिँ MHC मोलिक्युल चाहिँ गएर त्यसमै फिट हुन्छ जुन रिसेप्टरमा चाहिँ यो ठ्याक्कै फिट हुन्छ है, जुन रिसेप्टरको लागि यो बनेछ है। अनि त्यति मात्रै होइन है त, अब त्यति मात्रै होइन MHC2 मोलिक्युल है त, यो चाहिँ त्यसमा पनि फेरि म यो कुरा गर्छु है। ल यति चाहिँ तिमीहरूले सुरुमा बुझ्यौ है। अब त्यति मात्रै भएर हुँदैन है त। टी लिम्फोसाइड भनेको चाहिँ एकदम के भयो टी लिम्फोसाइड भनेको चाहिँ एकदम जिद्दी हो है। टी लिम्फोसाइड भनेको चाहिँ एकदम जिद्दी हो। सुरुमा यसले के चेक गर्छ भन्दाखेरि यो अहिले चाहिँ हाम्रो यो के थियो यो चाहिँ हाम्रो म्याक्रोफेज थियो है त, यो हाम्रो म्याक्रोफेज थियो, यो चाहिँ हाम्रो त्यो सेलेक्टेड है त। अहिले सेलेक्ट भएको के भयो अहिले सेलेक्ट भएको टी लिम्फोसाइड है। यसले चाहिँ के गर्यो एन्टिजेन चाहिँ प्रेजेन्ट गर्यो है, एन्टिजेन चाहिँ केमा प्रेजेन्ट गर्यो एन्टिजेन प्रेजेन्ट गर्यो अनि यसको रिसेप्टर पनि ठ्याक्क मिल्यो है त। यो चाहिँ के भयो यो मैले यहाँ लेबल गरिदिन्छु, यो एकदम इम्पोर्टेन्ट छ है, सबै कुरा जानेर मात्रै अगाडि बढ्ने है। MHC क्लास 2 है, यो चाहिँ एन्टिजेन है जुन प्रेजेन्ट भएको एन्टिजेन है। अनि त्यसपछि यो चाहिँ के भयो यो चाहिँ टी सेल रिसेप्टर यो चाहिँ म्याक्रोफेज अहिले चाहिँ यसलाई चाहिँ मैले के भन्न पाउँछु मैले चाहिँ यसलाई अहिले एन्टिजेन प्रेजेन्टिङ सेल भन्न पाउँछु है। प्लस अब छुट्टै यो चाहिँ के भयो CD4 है, CD4 टी हेल्पर सेल हो है। यो चाहिँ के भयो CD4 टी हेल्पर सेल हो है। CD4 भनेको क्लस्टर्स अफ डिफ्रेन्सिएसन है। यो चाहिँ साइन्टिस्टहरूले यो एन्टिबडी राखेर गरेको, त्यो चाहिँ तिमीहरूको लागि इम्पोर्टेन्ट छैन है। सम्झिन्छ चाहिँ कति भन्दाखेरि टी लिम्फोसाइड है, यो चाहिँ के भयो CD4 लिम्फोसाइडमा चाहिँ यहाँ के हुन्छ एउटा CD4 मोलिक्युल पनि हुन्छ है। एउटा चाहिँ के हुन्छ CD4 मोलिक्युल पनि हुन्छ है। ल CD4 मोलिक्युल पनि हुन्छ, मैले ल अर्कै कलर लगाइदिएँ CD4 मोलिक्युल है त, CD4 मोलिक्युल पनि हुन्छ। CD4 मोलिक्युलले चाहिँ के चेक गर्छ भन्दाखेरि चेक वेदर एन्टिजेन इज प्रोसेस्ड बाई है, चेक वेदर एन्टिजेन इज प्रोसेस्ड बाई है, इज प्रोसेस्ड बाई MHC है त, इज प्रोसेस्ड बाई MHC क्लास 2 मोलिक्युल है त। MHC क्लास 2 मोलिक्युलले त्यो एन्टिजेनलाई प्रोसेस गरेको कि होइन चेक गर्ने काम चाहिँ कसले गर्छ CD4 मोलिक्युलले गर्छ है। भनेपछि टी सेलमा है त, टी सेलमा चाहिँ के भयो टी सेलमा चाहिँ टी सेल रिसेप्टरको काम चाहिँ के भयो टी सेल रिसेप्टरको काम चाहिँ के भन्छ टी सेल रिसेप्टरको काम चाहिँ एक्सेप्ट पर्टिकुलर एन्टिजेन एक्सेप्ट पर्टिकुलर है त, मैले अघिकै कुरा फेरि भनिदिएँ एक्सेप्ट पर्टिकुलर एन्टिजेन विच क्यान फिट इन इट
है त एक्सेप्ट पर्टिकुलर एन्टिजेन विच क्यान फिट इन इट है त फिट इन इट है। अनि CD4 मलिक्युलको काम चाहिँ के भयो CD4 मलिक्युलको काम चाहिँ के भयो चेक वेदर द एन्टिजेन इज प्रोसेस्ड बाई क्लास 2 मलिक्युल है त। यो दुइटै काम चाहिँ के गर्छ टी लिम्फोसाइटले चाहिँ सुरुमा चेक गर्छ है 2 लिम्फोसाइट है त। यो MHC क्लास 2 मलिक्युल हो है त। ल यदि अब यो दुइटै प्रोसेस करेक्ट भयो है त, यो दुइटै प्रोसेस चाहिँ यदि के भयो करेक्ट भयो भने चाहिँ अब चाहिँ के गर्नु पर्यो, अब चाहिँ के गर्छ भन्दाखेरि यो टी लिम्फोसाइटले है त यो मानौँ यो टी लिम्फोसाइट हो, एउटै कलर बनाइदिउँ है त ल है त। टी लिम्फोसाइटले है यो चाहिँ उसको के भयो टी सेल रिसेप्टर हो। टी सेल रिसेप्टरमा चाहिँ यसमै फिट हुने के भयो एन्टिजेन पनि बाइन्ड भयो है। यो एन्टिजेनलाई चाहिँ के गर्यो MHC क्लास 2ले नि मलिक्युलले मलिक्युल यो चाहिँ के भयो MHC क्लास 2 मलिक्युल हो भनेर पनि के भयो हाम्रो यो CD4 ले रिकगनाइज गर्यो है त। मानौँ यो चाहिँ के भयो CD4 प्रोटिन है त। यो चाहिँ के भयो CD4 प्रोटिन। यो दुइटै काम के भयो फिट भयो है त। यो दुइटै काम फिट भएपछि के हुन्छ भन्दाखेरि है यो दुइटै काम फिट भएपछि के हुन्छ भन्दाखेरि अझै अर्को एउटा स्टिमुलेसन पनि आउँछ है। त्यो स्टिमुलेसन के को बिच हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ के भयो B27 है त। यहाँबाट चाहिँ के भयो B27 भन्ने प्रोटिन जान्छ है। यहाँबाट चाहिँ के भयो CD ल यहाँबाट चाहिँ के भयो CD28 भन्ने मलिक्युल जान्छ है त। यो टी लिम्फोसाइटबाट चाहिँ के हुन्छ टी लिम्फोसाइटबाट चाहिँ एकैछिन है अनि त्यसपछि योबाट चाहिँ है यहाँबाट चाहिँ के भयो CD28 भन्ने मलिक्युल आउँछ है। यो चाहिँ टी लिम्फोसाइटबाट अनि म्याक्रोफेजबाट चाहिँ B27 भन्ने प्रोटिन हुन्छ है त। यो दुइटा पनि के हुन्छ एकअर्कासँग बाइन्ड हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ को स्टिम्युलेसन है। यसलाई चाहिँ हामीले को स्टिम्युलेसन भन्छौँ है। हामीले स्टिम्युलेसन चाहिँ कसलाई भन्ने हो स्टिम्युलेट भयो भनेर चाहिँ कसरी भन्ने हो स्टिम्युलेट चाहिँ जब के हुन्छ टी सेल रिसेप्टरमा चाहिँ के गर्छ एक्सेप्ट गर्छ पार्टिकुलर एन्टिजेन जुन चाहिँ त्यहाँ फिट हुनसक्छ है अथवा जसको लागि चाहिँ त्यो टी लिम्फोसाइट बनेको थियो है। कहिले त्यो एन्टिजेन आउँछ र मलाई फिट हुन्छ भनेर बसेको थियो है। अनि त्यही एन्टिजेन आउनु र त्यहाँ फिट हुनुको प्रोसेसलाई चाहिँ स्टिमुलेट भन्छ। अनि CD4 मलिक्युलले के चेक गर्छ वेदर त्यो एन्टिजेन चाहिँ प्रोसेस गरेको हो कि होइन MHC क्लास 2ले। यो दुइटै भएपछि म्याक्रोफेजबाट निस्केको B27 भन्ने प्रोटिन अनि टी लिम्फोसाइटबाट निस्केको CD28 भन्ने प्रोटिन पनि के हुन्छ एकअर्कामा के हुन्छ एट्याच हुन्छन् है त। यसलाई चाहिँ के भनिन्छ को स्टिमुलेसन भनिन्छ। अब स्टिमुलेसन पनि भयो को स्टिमुलेसन पनि भएपछि चाहिँ के भयो अब तल चाहिँ यहाँ टी लिम्फोसाइटभित्र चाहिँ के हुन्छ CD3 है त। CD3 प्रोटिन चाहिँ के हुन्छ स्टिमुलेट हुन्छ है। यो स्टिमुलेट भयो भने चाहिँ अब यहाँ तलपट्टिको सिग्नल पाथवे हुन्छ। डिफ्रेन्ट सिग्नलबाट चाहिँ यो टी लिम्फोसाइटले चाहिँ के निकाल्छ भन्दाखेरि इन्टरल्युकिन 2 निकाल्छ है। अनि इन्टरल्युकिन 2 को के हुन्छ रिसेप्टर है। यो सिग्नलिङ छ है। CD3 स्टिमुलेट भएपछि यो सिग्नलिङ गर्छ कसलाई भन्दाखेरि जान्छ यो डिएनएमा है त। अनि डिएनएमा गएर के हुन्छ भन्दाखेरि इन्टरल्युकिन 2 र इन्टरल्युकिन 2 को लागि के हो रिसेप्टर है त। इन्टरल्युकिन 2 अनि इन्टरल्युकिन 2 को लागि बनेको रिसेप्टरको चाहिँ के हुन्छ सिन्थेसिस इन्क्रिज गराउँछ है। यसको लागि बनेको अनि यसको चाहिँ के गराउँछ सिन्थेसिस के गराउँछ इन्क्रिज गराउँछ है। सबैभन्दा सुरुमा तिमीले के थाहा पाउनु पऱ्यो भने जस्तो पाए त्यस्तै एन्टिजेनले मिल्दैन है त। जस्तो पाए भनेको यो साल्मोनेलाको लागि बनेको टी सेल रिसेप्टर हो है त। यो चाहिँ साल्मोनेलाको लागि बनेको टी सेल रिसेप्टर हो भने है त्यहाँ चाहिँ कहिले पनि के भयो सिगेलाको एन्टिजेन गएर चाहिँ बाइन्ड हुन पाउँदैन है त। सिगेलाको एन्टिजेन गएर चाहिँ के हुँदैन बाइन्ड हुन पाउँदैन। यो कुरा चाहिँ तिमीहरूले सुरुमै क्लियर भएर अनि बल्ल अगाडिको यो फर्दर प्रोसेस जाऊ है। यो काम चाहिँ कसले गर्छ टी सेल रिसेप्टर है। यसको मैले यहाँ लेख्न बिर्सेँ टी सेल रिसेप्टरले चाहिँ यो काम राम्ररी गर्छ थाहा पाउँछ है त। ल
अब के भयो साल्मोनेलाको टिसेल रिसेप्टरमा सिगेलाको एन्टिजेन गएर बाइन्ड हुन पाउँदैन। एकपटक यो CD4ले पनि कन्फर्म गर्यो एमएससीलाई अनि टिसेल रिसेप्टरमा नि त्यो फिट भयो। त्यसपछि अब के हुन्छ इन्ट्रासेलुलर CD3 प्रोटिन चाहिँ के हुन्छ एक्टिभेट हुन्छ। यसले चाहिँ इन्ट्रासेलुलर सिग्नल दिन्छ अनि त्यो इन्ट्रासेलुलर सिग्नलले चाहिँ न्युक्लियसमा गएर डिएनएलाई इन्टरल्युकिन 2 र इन्टरल्युकिन 2 को रिसेप्टरको लागि चाहिँ के हुन्छ ट्रान्सक्रिप्सन ट्रान्सलेसन स्टिमुलेट गर्छ, जसले गर्दा धेरै नम्बरमा के निस्किन्छ इन्टरल्युकिन 2 निस्किन्छ। अनि इन्टरल्युकिन 2 जब निस्किन्छ यदि त्यो इन्टरल्युकिन 2ले है इन्टरल्युकिन 2ले चाहिँ त्यही रिसेप्टरमा त्यही लिम्फोसाइटको रिसेप्टरमा एक्ट गर्यो भने त्यो लिम्फोसाइट चाहिँ के हुन थाल्छ भन्दाखेरि प्रोलिफरेट हुन थाल्छ है। त्यो लिम्फोसाइट त एउटा मात्रै थियो नि त त्यहाँ है। अब यो चाहिँ के हुनसक्छ माइटोसिस हुन थाल्छ है, माइटोसिस हुन थाल्छ अथवा प्रोलिफरेट है त प्रोलिफरेट हुन थाल्छ। त्यो लिम्फोसाइट चाहिँ के हुन थाल्छ माइटोसिस हुन थाल्छ अथवा त्यो लिम्फोसाइटको चाहिँ के हुन्छ प्रोलिफरेट हुन थाल्छ है। त्यो लिम्फोसाइट चाहिँ प्रोलिफरेट हुन थाल्छ है। अनि यो प्रोसेसलाई चाहिँ हामीले के भनिन्छ, यो प्रोसेसलाई चाहिँ क्लोनल एक्सपान्सन भनिन्छ। यो प्रोसेसलाई चाहिँ के भनिन्छ हामीले क्लोनल एक्सपान्सन भनिन्छ है। यो प्रोसेसलाई चाहिँ क्लोनल एक्सपेन्सन भनिन्छ। भनेपछि अब टी हेल्पर भनेपछि हेल्पर टी सेल है। भनेपछि अब हामीसँग के पायौँ हेल्पर टी सेल है, हेल्पर टी सेल अगेन्स्ट है त हेल्पर टी सेल्स अगेन्स्ट के भयो हेल्पर टी सेल्स अगेन्स्ट है। मानव हामीले सुरुमा साल्मोनेला भनेको थियौँ है त, सुरुमा हामीले साल्मोनेला भनेको थियौँ भन्दाखेरि हामीले चाहिँ हेल्पर टी सेल्स अगेन्स्ट साल्मोनेला चाहिँ के भयो हामीले हेल्पर टी सेल्स अगेन्स्ट साल्मोनेला चाहिँ लार्ज क्वान्टिटीमा पायौँ है। हामीले चाहिँ यसलाई चाहिँ के पायौँ लार्ज क्वान्टिटीमा पायौँ है, लार्ज क्वान्टिटीमा पायौँ है। ल थ्याङ्क यू फर वाचिङ। पार्ट 2 चाहिँ अर्कोमा आउँछ है त।